आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, आजको जग्गा चाहिँ एकदमै मूल्य घटेर आएको छ। पहिलाको भन्दा आनामा 3 लाख रुपैयाँ घटेर आएको छ। साथीहरु, उहाँले 2 वर्ष अगाडि किनेकै मूल्यमा चाहिँ बेच्न चाहिरहनु भएको छ। एकैछिन भिडियो हेर्दै जानु होला। जग्गा धनीको सम्पर्क नम्बर र चाहिँ नयाँ मूल्य म एकैछिनमा बताउने छु। साथीहरु, तपाईले दृश्यमा देखिरहनु भएको छ हो, यही नै जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यो जग्गासम्म आउने बाटोको लोकेसन पनि दिनेछु। जग्गा धनी अहिले काठमाडौँबाट बाहिर हुनुहुन्छ, तपाईँ आफै आउनु पर्ने छ। त्यही भएर अन्तिमसम्म हेर्नु होला। म सम्पूर्ण जानकारी दिनेछु यस जग्गाको बारेमा। साथीहरु, एकपट्टि साइडमा 20 फिटको बाटो र एकपट्टि साइडमा 13 फिटको बाटो रहेको छ। टक्क चोकमा रहेको छ। व्यापारिक खालको चाहिँ जग्गा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ। यो कमर्सियल रेसिडेन्शियल दुईटै हिसाबले पनि उपयुक्त खालको जग्गा रहेको छ। साथीहरु, रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ, अथवा कलङ्की चोकबाट नजिकै रहेको ट्याङ्ला फाटमा रहेको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। त्यसैगरी तपाईले नजिकै चाहिँ यहाँनेर कीर्तिपुर हस्पिटल पनि देख्नुहुनेछ। यहाँनेर म तपाईलाई देखाउँदैछु। साथीहरु, जग्गा यो भयो भने अब म तपाईलाई ठिक यसको माथि रहेको कीर्तिपुर को हस्पिटलको पनि जानकारी दिनेछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ नजिकै चाहिँ कीर्तिपुर हस्पिटल रहेको छ। ट्याक्कै हस्पिटल सँगै रहेको यो आकर्षक खालको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाई ट्याङ्ला फाटतिर अथवा कीर्तिपुरतिर अथवा चाहिँ कलङ्की नजिकै अथवा चाहिँ रिङ रोडको नजिकै, रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको आसपासमा जग्गा खोजिरहनु भएको छ भने व्यवसायिक खालको जग्गा यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। देख्न सक्नुहुन्छ एकपट्टि साइडमा ढलान बाटो रहेको छ भने कलङ्कीको दृश्य मैले यहाँबाट देखाए। रिङ रोड चाहिँ यहाँ रहेको छ। कलङ्कीको रिङ रोडबाट ठिक 1.5 किलोमिटरमा रहेको छ। साथीहरु, हिँडेर पैदल यात्रामा पनि तपाईँ 15 मिनेटमा यो जग्गामा पुग्न सक्नुहुन्छ भने बाइकमा त एकैछिनमा जान सक्नुहुने भयो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरु, अब यो जग्गाको बारेमा म जानकारी दिनेछु। एकैछिनमा यसको लम्बाइ चौडाइ पनि बताउने छु। आसपासमा भएका घरहरूको दृश्य देख्न सक्नुहुन्छ। तत्कालै घर बनाउन सक्ने ठाउँमा रहेको छ, सम्म ठाउँमा रहेको छ है। र सटर निकालेर चाहिँ व्यवसाय गर्न सकिने ठाउँमा चाहिँ रहेको छ है त यो जग्गा। र यो जग्गाको बारेमा जानकारी गराउनु पर्दाखेरि साथीहरु, यो चाहिँ काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 2 को यो ट्याङ्ला फाट भन्ने ठाउँमा रहेको छ भने पश्चिम र उत्तर मोहडाको रहेको छ। तपाईले देख्न सक्नुहुन्छ पश्चिमपट्टि साइडमा चाहिँ 20 फिटको यस्तो खालको जग्गा रहेको छ भने 20 फिटको पट्टि साइडमा चाहिँ 42 फिट मोहडा छ। त्यसैको चाहिँ 13 फिटको बाटोपट्टि साइडमा चाहिँ 36 फिट मोहडा रहेको छ भने साइडमा देख्न सक्नुहुन्छ तपाईले 39.5 फिट र चाहिँ 39.5 फिट तपाईले दुईटै देख्न सक्नुहुन्छ है त। यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ साथीहरु। अब म तपाईलाई चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो कलङ्की रहेको छ। म स्वयम्भूबाट कलङ्कीतिर आएको थिएँ। ठ्याक्कै कलङ्कीको यो ब्रिज मुनिबाट चाहिँ म अन्डरग्राउन्ड हुँदै चाहिँ अगाडि बढिरहेको छु, अथवा बल्खुतर्फ जाने बाटोमा छु साथीहरु। अलिकति मात्र यो पुल तर्ने बित्तिकै यो कलङ्कीको चोकबाट थोरै मात्रै अगाडि बढिसके पछाडि म राइटतिर लाग्दछु है साथीहरु। राइटतिर लाग्दछु र यहाँनिर चाहिँ कलङ्की मालपोतमा पुग्ने छु। हेर्दै जानु होला। कलङ्की मालपोत तपाईहरुले नोट गर्न सक्नुहुन्छ, कसैलाई सोध्न सक्नुहुन्छ। कलङ्की मालपोतबाट चाहिँ म तपाईलाई सजिलो तरिकाले बताउने छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ म राइटतिर लागेर चाहिँ ठ्याक्कै यहाँबाट टर्निङ गर्छु र चाहिँ अलिकति अगाडि बढे पछाडि फेरि म लेफ्टतिर चाहिँ बढ्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ लेफ्टतिर अगाडि बढ्छु र थोरै अगाडि चाहिँ यहाँ कलङ्की मालपोत रहेको छ। त्यसको पनि म तपाईलाई दृश्य देखाउने छु। यहाँ अलिकति अगाडि बढे। अगाडि बढिसके पछाडि यहाँनिर पहिलो टर्निङबाटै चाहिँ म लेफ्टतिर लागे। साथीहरु, यो रिङ रोडबाट अथवा कलङ्की चोकबाट चाहिँ जम्मा 1.5 किलोमिटरको दूरीमा चाहिँ जग्गा रहेको छ है त। यहाँ तपाईले हेर्नुस् त, मेरो राइट ह्यान्ड साइडमा चाहिँ यो कलङ्की मालपोत भनेको यहाँनिर रहेको छ है। यो मालपोतको दृश्य मैले तपाईलाई देखाए। हेर्नुस् त है त, मालपोत कार्यालय कलङ्की। अब यहाँबाट चाहिँ म यो बाटोलाई नछोडिकन थोरै अगाडिसम्म जान्छु है साथीहरु। यसलाई नछोडिकन चाहिँ स्ट्रेट अगाडिसम्म जान्छु। अलिकति यहाँनिर मैले भिडियोलाई अलिकति स्पिड गरिदिन्छु र हेर्नुस् त, अब मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ एउटा सानो पुल रहेको छ है। अब यहाँनिर म तपाईलाई देखाउने छु। लेफ्ट ह्यान्ड साइडमा चाहिँ यहाँनिर सानो पुल आउँछ है। यो एउटा बाटो हो साथीहरु। विभिन्न ठाउँबाट आउन मिल्छ है। मैले तपाईलाई अलिकति सर्टकट देखाइरहेको छु। यसरी चाहिँ हामी यो पुल तर्यौं। पुल तरेर चाहिँ स्ट्रेट अगाडि जान्छौं
यहाँ तपाईँलाई आउनलाई सजिलो होस् आफै एक्लै आउँदाखेरिमा भनेर चाहिँ हो आउनलाई विभिन्न बाटोहरू रहेका छन् र यहाँबाट स्टेटै अगाडि जान्छु है साथीहरू म कतैपट्टि लाग्दैन स्टेट नै अगाडि नै बढ्दछु है त स्टेट अगाडि नै बढ्दछु है त थोरै अगाडि बढिसके पछाडि ट्याङ्ला फाँटमा चाहिँ रहेको छ ठ्याक्कै चाहिँ तपाईँहरू जाँदाखेरिमा कीर्तिपुर हस्पिटलतिर जाने भनेर जाँदा पनि हुन्छ किनभने कीर्तिपुर हस्पिटलतिर जाने बाटो नै त्यही जग्गा अगाडि बाटो रहेको छ है त यसै थोरै अगाडि आइसके पछाडि यहाँनिर चाहिँ हेर्नुहोस् त यहाँनिर चाहिँ तपाईँ नोट गर्नु होला मेडिकल छ यहाँनिर मेडिकलको छेउबाट चाहिँ तपाईँ राइट टर्न गर्नुपर्ने हुन्छ है हेर्न सक्नुहुन्छ तपाईँले यो मेडिकल रहेको छ भने यहाँबाट मैले अलिकति भिडियोलाई स्पिड गरिदिन्छु र चाहिँ हामी ठ्याक्कै जग्गा नजिकतिरै आइपुग्न लागेका छौँ साथीहरू र तपाईँहरू यसरी अगाडि बढ्दै गर्दाखेरिमा यहाँनिर एउटा चाहिँ मोन्टेसरी अथवा चाहिँ एउटा बोर्डिङ स्कुल रहेको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू सिसी एकाडेमी भनेर रहेको छ त सिसी एकाडेमी मोन्टेसरीको तपाईँ पुग्नुहुनेछ र यहाँबाट थोरै मात्र अगाडि आइसके पछाडि ठ्याक्कै जग्गामा आइपुग्नुहुनेछ साथीहरू म ठ्याक्कै जग्गामा आइपुगेँ है त यहाँ तपाईँले मेरो लेफ्ट ह्यान्ड साइडमा जग्गा देखिरहनु भएको छ हो यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ साथीहरू आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला एकदमै मिलेको तत्कालै घर पाउन सकिने ठाउँमा रहेको छ भने साथीहरू असार मसान्तभित्रमा किन्नेलाई चाहिँ 37 लाख रुपियाँ प्रति आना भन्नुभएको छ र उहाँले चाहिँ 2 वर्ष अगाडि नै सो मूल्य तिरेर चाहिँ किन्नु भएको जग्गा हो अर्जेन्ट पर्दा चाहिँ यो बेच्न खोजिरहनु भएको छ त्यही भएर तपाईँहरू यदि जग्गा खोजिरहनु भएको छ भने यो जग्गा तपाईँको लागि उपयुक्त हुन सक्छ जग्गाधनीलाई तुरुन्तै कन्ट्याक्ट गर्नु होला जग्गाधनीको सम्पर्क नम्बर 981310639813107369 है त यो नम्बर रहेको छ उहाँलाई फोन गर्नु होला कीर्तिपुर हस्पिटल सँगै रहेको यो 4 आना 2 पैसा क्षेत्रफलको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ हस् साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ हस् साथीहरू बेलुका 8 बजेको लाइभ हेर्न पनि नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन एकैछिन हो हामीले विगत 1 वर्षमा 300 भन्दा बढी घर जग्गाहरू बेचेका छौं यदि तपाई पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा तपाईले फोन गरेर हामीलाई बोलाउन सक्नुहुनेछ हामी तपाईको घर जग्गाको बाटोको लोकेसन सहित ड्रोनबाट अथवा डीएसएलआर क्यामेराबाट चाहिँ भिडियो खिचेर तपाईकै सम्पर्क नम्बर राखेर चाहिँ विज्ञापन गर्दिनेछौं बिना कमिसन छिट्टै सजिलै तपाईले आफ्नो घर जग्गा बेच्न सक्नुहुनेछ यदि किन्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ हरेक दिन बिहान नयाँ घर जग्गाको भिडियो राख्नेछौं भने बेलुका 8 बजे लाइभ कार्यक्रम मार्फत आइरहेका छौं कार्यक्रम हेर्दै गर्नु होला एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि आउनेछ